नमस्ते सबैजनालाई आदरणीय प्रभुका जनहरू जसले मलाई माया गरेर प्रेम गरेर लागि प्रत्यक्ष रूपमा सहायता वास्ता प्रार्थना विशेष गरिकन प्रार्थना गरिरहनु भएको छ र मलाई भेट्न आएर मेरो लागि उत्साह दिने कामहरू गरिरहनु भएको छ। अनि म कदापि यसको योग्य त होइन, तर तपाईँले दिनुभएको यो अथाह प्रेमको लागि एकदमै हृदयभित्रदेखि नै नमन छ अनि धन्यवाद छ। म एउटा कुरा सेयर गर्न मलाई मन लाग्यो। अनि मसँग अहिले देख्ने आँखा छैन, शरीरलाई चलाउने मृगौला छैन, अनि त्यसपछि अरू पनि अङ्गमा धेरै समस्याहरू छ। अनि तर जब म हस्पिटलमा गएँ अनि हस्पिटलमा मभन्दा पनि धेरै जवान मान्छे, जवान भाइ बहिनीहरू, अनि जसको चाहिँ मृगौलाले पुरा काम गर्न छोडिसकेको छ र सत्य भन्दाखेरि मृत्युको पर्खाइमा बसिरहेको छ, जबरजस्ती डायलिसिस गरिरहेको छ। अनि उनीहरूलाई देख्दाखेरि मैले आफूलाई सान्त्वना पाएँ कि म अझै बाँच्न सक्ने रहेछु अथवा जिउन सक्ने रहेछु भन्ने। अनि कतिचोटि मैले आँखा नदेख्नेहरूलाई पनि देखेँ, आँखा नदेख्ने दाजुभाइ दिदी बहिनीहरू, उहाँहरूले पनि जीवन जिइरहनु भएको छ। अनि त्यो कारणले गर्दाखेरि म पनि जीवन जिउन सक्छु भन्ने मलाई उत्साह मिल्यो। शरीरमा पीडाहरू छ, दुर्बलताहरू छ, कमजोरी छ, धेरै कुराको आवश्यकता घटी कमीहरू पनि छ, तर निराश चाहिँ पटक्कै भएको छैन, हताश चाहिँ पटक्कै भएको छैन। साथमा कोही छैनन्, साथ दिने कोही पनि छैन, भनेको कुरा अथवा आफूले चाहेको कुरा गर्नु केही पनि पाएको छैन, तर पनि निराश चाहिँ छुइनँ। किनभने मैले कसमा र केमा आशा गरेको छु, भरोसा गरेको छु, मलाई थाहा छ, मैले विश्वास गरेको छु। यो मेरो घमण्ड होइन, यो मेरो गर्व हो। र मलाई धेरै माया गर्ने तपाईँ परमेश्वरको प्रियजनहरू हुनुहुन्छ। तपाईँहरूको उत्साह, प्रार्थना, सपोर्ट, माया र आफन्तको साथले म जबसम्म संसारमा छु खुसी रहनेछु, मस्त रहनेछु। धन्यवाद, धेरै धेरै धन्यवाद। नमस्कार।